यो सिनेरियाको बिजन चाहिँ मैले एक महिना अगाडि छरेर त्यसको भिडियो बनाएर अघिबाट नै आफ्नो च्यानलमा राखिसकेको छु। तपाईँहरूले सिनेरियालाई बिजनबाट कसरी लाउनु भनेर जान्नु चाहनुहुन्छ भने त्यो भिडियो हेर्दा हुन्छ। आज चाहिँ म यसलाई ट्रान्सप्लान्ट गर्न गइरहेको छु, यो ट्रान्सप्लान्टेसनको लागि रेडी भइसकेको छ। र अब यसलाई ट्रान्सप्लान्ट गर्नु अगाडि चाहिँ मैले यहाँ 2-3 घन्टा अगाडि पानी हालिदिएको थिएँ, किनभने यो गिलो माटोबाट चाहिँ सजिलै निस्किन्छ। यसको जराहरू चाहिँ एकदमै कमलो हुन्छ र सुक्खा माटोमा नै त्यसको जराहरूलाई तान्नु खोज्नु भयो भने चाहिँ जराहरू चुडिन पनि सक्छ र यो नसर्न पनि सक्छ। त्यसै कारणले यसलाई सार्नु अगाडि चाहिँ यसको बिजन उखाल्नु चाहनुहुन्छ भने चाहिँ त्यसमा मजाले पानी हाल्नुहोस् 2-3 घन्टा अगाडि, र यसलाई निकाल्दाखेरि चाहिँ यसको सिडलिङहरू चाहिँ मसिना बिरुवाहरू चाहिँ सजिलैसँगले जरासँगै जराहरू नचुडिकन यसरी निस्किन्छ। र यसको मसिना बिरुवाहरूलाई चाहिँ 20 दिनदेखिको लिएर 30 दिनभित्रमा जहिले सार्दा पनि हुन्छ। जब यसमा 4-5 वटा पत्ता आउँछ त्यति बेला सारेको चाहिँ एकदमै राम्रो। यसको यो बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ, अब यो सजिलैसँगले सार्नु सकिन्छ। यो मसिनो बिरुवाहरू लाउनको निम्ति चाहिँ मैले यहाँ 30% बगैँचाको माटो लिएको छु, 50% चाहिँ यहाँ मैले पत्ताको मल लिएको छु। पत्ताको मलमा चाहिँ यो प्लान्ट एकदमै राम्रो हुर्किन्छ, यसमा धेरैभन्दा धेरै कोपिला लाग्छ र धेरैभन्दा धेरै फुल फुल्छ। र त्यस्तै प्रकारले मैले यहाँ 20% कुहिएको गाईको मल राखेको छु। तपाईँहरूकोमा यदि पत्ताको मल छैन भने चाहिँ 1 भाग पारीको माटो, 1 भाग कोकोपिट र 1 भाग चाहिँ भर्मी कम्पोस्ट अथवा गाईको मल राखिदिनुहोस्। मैले यहाँ 2 चम्ची बोन मिल पनि हालिदिएको छु। तपाईँहरूकोमा बोन मिल छ भने ठिकै छ, हाल्नुहोस्, छैन भने नचलाउँदा पनि हुन्छ। र यसमा म 1 चम्ची फन्जिसाइड पनि दिइरहेको छु, फन्जिसाइड दिएको चाहिँ एकदमै राम्रो हो। र यसको बिरुवाहरूलाई लाउनुको निम्ति चाहिँ मैले यहाँ 8 इन्चीको एकदमै राम्रो ड्रेनिङ होल भएको ग्रो ब्याग लिएको छु। यसलाई चाहिँ 6 इन्चीको पटमा नरोप्नुहोस्, 6 इन्चीको पट चाहिँ यसको लागि एकदमै सानो हुन्छ। सिनेरियाको प्लान्ट एकदमै ठुलो झ्याङ्गिन्छ र यसमा एकदमै बेसी फुल फुल्छ, त्यसै कारणले 8 इन्ची अथवा 9 इन्चीको गमलामा रोपेको चाहिँ राम्रो। तपाईँहरूसँग पत्ताको मल छैन भने चाहिँ तपाईँले माटो मिश्रण तयार गर्दाखेरि त्यसमा बोन मिल र अलिकति डिएपी पनि मिसाएको चाहिँ राम्रो। पत्ताको मल लाउनु हुँदैछ भने चाहिँ यो सब नमिसाउँदा पनि भइहाल्छ, फन्जिसाइड मात्रै मिलाउँदा भइहाल्छ। र यसमा मैले माथिबाट 2 इन्ची खाली राखेर गमला भरिदिइसकेको छु र यसमा सानो दुलो बनाइदिन्छु हातको सहायताले नै। र सिडलिङहरू अघि मैले उखालेको थिएँ र त्यो सिडलिङहरूलाई म थपक्कै यो दुलोमा राखेर वरिपरिबाट यसको म माटो लगाइदिइरहेको छु। अब यति गरिसकेपछि यसमा म मजाले पानी हालिदिन्छु र पानी हालिसकेपछि चाहिँ यसलाई म 3 दिन छायामा राखिदिन्छु। त्यसपछि यसलाई बिहानको 2-3 घन्टा घाम आउने जग्गामा राखिदिन्छु। सिनेरियालाई दिनभरिको घाम चाहिँदैन, तपाईँहरूले एकदमै चिसो जग्गामा रोप्नु हुँदैछ भने चाहिँ यसलाई दिनभरिको घाममा राख्दा पनि राम्रै हुन्छ यो। र अब यो चाहिँ 15 दिन बादको अपडेट हो, हेर्नुहोस् एकदमै राम्रो झाङ्गिसकेको छ। र म समय समयमा यसको अपडेट तपाईँहरूलाई दिनै रहन्छु र कुन चाहिँ फर्टिलाइजर हाल्नु, यसलाई कसरी केयर गर्नु त्यो पनि बताउने छु। आजको लागि चाहिँ म यतिमा नै बिदा लिन चाहन्छु। त हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।